बिर्सेको छैन आमा पहिला जस्तै अहिलेसम्म पनि घरको धुरीमा लागेका टन्टलापुर घामहरू आँगनमा झरेका असारे झरीहरू अनि बलेसी चिस्याएका साउने बादलहरू कहाँ बिर्सन सकुंला र बाबा त्यो बेलटहरको खेत अक्करको भिर कहिले एकादशी त कहिले बेनीको बजार सँगै गोडेका मकैका बोटहरू अनि काटेका ढोडहरू आजकाल यहाँ परदेशमा साथीले सुनाएको सेतीको सुसाइ त आफै भित्र बग्न थालेको छ मैले कहाँ बिर्सन सकुला र आफ्नो छातीबाट भङ्गालिएका ती अरूण र तम्मरका सुसेलीहरूलाई हरेक बिहान झिसमिसेमा सेवला काट्न जाँदा मकालोदेखि माछापोरेसँग गरेका साउथीहरू जीवनका ती उकाली ओरालीहरूमा आफ्नो सपनालाई शिरमा राखेर मनोकामनामा खाएका कसमहरू सबै झलझली याद छ मैले कहाँ बिर्सेको छ र बाबा छोरो डाक्टर बन्छ भने तपाईँ चौतारोमा गफिँदै गर्दा चाउरी परेका तपाईँका आँखामा देखेका फराकिला सपनाहरू छोरो भाग्यमानी भएस भनी आशीर्वाद दिँदै गर्दा तिमीले प्रवाह गरेका तिम्रा हस्तरेखाका सबै सबै भाग्यहरू मैले बिर्सेको छैन आमा मेरो जिन्दगी बनाउन आफ्नो जिन्दगीलाई पुरै बन्दकी राखेर रा। मेरो जिन्दगी बनाउन आफ्नो जिन्दगीलाई पुरै बन्दकी राखेर रा। म पर्देशिएसँगै तिमीले परेलीको डिलबाट झारेको आँसुलाई यो मुटुभित्र कसैले नदेख्ने गरी गुटु मुटु बनाएर रा राखेको छु आमा म पर्देशिएको त्यो साँझ तिमीले घरको बाटो भोलेर घरको गोठमा गएको कुरा मेरो यो ओठबाट कहिले पनि नजार्ने गरी लुकाएर राखेको छु बाबा तिमीले चुसाएका दुधका धाराको कसम आमा तिमीले पुसेका तिम्रा पसिनाको कसम बाबा मैले बिर्सेको छैन मैले बिर्सेको छैन त्यो त्यो चुनिएको नाम्लो त्यो चुहिएको डोको तिम्रो हातका ठेला फुटेका कुर्कुच्चा अनि चहर्याइरहेको त्यो घाउ बिर्सेको छैन मैले बिर्सेको छैन आमा तिम्रो निधारबाट झरेका बलिन्द्र पसिनाका धारा अनि पुस्तै गर्दा च्यातिएको तिम्रो मजेत्रो र तिमीले छोरो ठूलो भएस भनी आशीर्वाद दिँदै गरेका तिम्रा हस्तरेखाका सबै सबै भाग्यहरूलाई यही निधारमा टाँसेर हिँडिरहेको छु अझै पनि तिमीले नै भन्थ्यो होइन जीवनभावीको लेखान्त या समयको खेल भनेर ठ्याक्कै सोचमग्न तर रणभल्लमा छैन तिमीले जन्माएको यो छोरो म हिँडिरहेछु हिँडिरहेछु कर्मको यो यात्रामा तिमीले प्रभाव गरेका तिम्रा हस्तरेखाका ती सबै सबै भाग्यहरूलाई यही निधारमा टाँसेर साक्षी राख्दै अविचलित भई त्यही सपनाको खोजीमा जुन सपना तिमीले ताते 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 गर्दै डोरियाएर मलाई देखाएको थियो धन्यवाद